हामी सुध्रिने मौका पाउँछौँ अनि प्रभुतिर फर्कने मौका पाउँछौँ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, जाओ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हेर्नुहोस् त, प्रचार गर भनेर परमेश्वरले हामीलाई एउटा आज्ञा दिनुभएको छ। यदि हामीले प्रचार गरेनौँ भने चाहिँ है हामी चाहिँ दोषी ठहरिनेछौँ, किनकि हाम्रो कारणले कसैको आत्मा चाहिँ नमरोस् भनेर प्रभु चाहनुहुन्छ। हामीले सुसमाचार प्रचार नगरेकै कारणले कुनै भाइ, कुनै बहिनी, कुनै दाजुको आत्मा मर्यो भनेदेखि प्रभुले हामीलाई हाम्रो लेख हामीसँग लेखा लिनुहुन्छ कि तिमीले चाहिँ वचन पाएका थियौ, तिमीले सुसमाचार सुनेका थियौ, प्रभुको आज्ञालाई चाहिँ चिनेका थियौ, जानेको थियौ, तर तिमीले चाहिँ किन बताएनौ भनेर प्रभुले हामीसँग भोलि न्यायको दिनमा सोध्नुहुनेछ। प्रिय मण्डली परिवार, यसकारण प्रभुले येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, जाओ है सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ है। कति मिठो वचन छ। यसै कारण यो वचन चाहिँ हामीले आफ्नो मनमा सोचेर, मनमा बुझेर, परमेश्वरको वचन राखेर चाहिँ हामीले एकले अर्कालाई सुसमाचार सुनाउनु पर्छ। परमेश्वरको वचन हामी बिउको रूपमा छर्नु पर्छ, ताकि येशू ख्रिस्टले जसरी एकले अर्कालाई प्रेम गर्नुभयो त्यो अनुसारले हामीले बुझाउनु पर्छ कि ख्रिस्टको प्रेम जसरी हामीले हामीले एकले अर्कालाई देखाउन सक्छौँ, त्यहाँनिर येशू ख्रिस्टको गवाही र साँची हामी बनिन सक्दछौँ। प्रियहरू है, डाँडामाथि बसालिएको सहर जस्तै हामी हुनेछौँ, समाधान माथि राखिएको बत्ती जस्तै हामी हुनेछौँ, नुन जस्तै स्वादिलो हामी हुनेछौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ है। हस्, थ्याङ्क यू, धन्यवाद, गड ब्लेस यू। हालेलुया, प्रेज गड, थ्याङ्क यू। अनि प्रभुलाई धन्यवाद। हाम्रो काम भनेको चाहिँ गस्पल प्रिचिङ हो यो है। अनि एकजनाले सुनेर पनि येशूको नाउँलाई सुन्छ भने त्यो पनि ठुलो कुरा हो, किनभने हाम्रो काम भनेको येशूको नाउँलाई सुनाउनु हो, प्रचार गर्नु हो। अनि येशू चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, अनि त्यो सर्वशक्तिमान परमेश्वरलाई सुनेर मानिसहरूले विश्वास गर्यो भने चाहिँ उहाँले तिनीहरूलाई चाहिँ जीवन दिनुहुनेछ है। अनि हामीलाई चाहिँ सुसमाचारको यात्रामा परमेश्वरले यसरी डोर्याइरहनु भएको छ। हामी बाटो बाटोमा पनि प्रभुको महिमा गर्दैछौँ, अनि प्रभुको वचनका कुराहरू गर्दैछौँ, किनभने अनि यो परमेश्वरले हामीलाई दिनुभएको महान आज्ञा हो। अनि यो आज्ञालाई जब हामी पुरा गर्दछौँ अनि परमेश्वरले साँच्चै नै हामीलाई स्वर्गमा चाहिँ ठुलो इनाम दिनुहुनेछ, अनि तपाईँहरूलाई पनि इनाम दिनुहुनेछ। तपाईँ पनि आफ्नो ठाउँमा भएका आफ्ना छिमेकीहरूलाई सुसमाचार भन्न, सुसमाचार सुनाउन कहिले पनि नलजाउनुहोस्, कहिले पनि है तपाईँ नडराउनुहोस्, किनभने परमेश्वरको वचनमा लेखिएको छ हरेक मानिसहरूलाई सुसमाचार सुनाउनको लागि ख्रिस्टले तपाईँ र मलाई चुन्नु भएको छ। प्रभुलाई महिमा भएको। हामी मुलिनको पुलमा यहाँनिर अहिले प्रभुको आराधना पनि गरिरहेका छौँ, प्रभुको भजन गाइरहेका छौँ है। अनि यहाँ कोही कोही व्यक्तिहरूलाई प्रभुको सुसमाचार पनि हामीले सुनाउँदैछौँ। बिना त केही छैन, येशू तपाईँलाई आराधना, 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 येशू आराधना, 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 येशू। ब्याड कमेन्ट लेख्नेलाई लेख्न दिनुहोस्, केही फरक पर्दैन है। उहाँहरूलाई पनि हामीले सुसमाचार सुनाउनु पर्छ, अनि उहाँहरू पनि हाम्रो सुसमाचार सुन्नको लागि आउनुभएका होइन गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई त हार्दिक स्वागत छ। झन् हाम्रो लाइभमा यसरी आएर कमेन्ट गर्दै गर्दाखेरि पनि उहाँले येशूको नाउँलाई सुनेर जानुहुनेछ, नचाहँदा नचाहँदै पनि येशूको सुसमाचार उहाँले सुन्नु पर्ने हुनेछ। त्यस कारण पनि उहाँहरूलाई हामीले हार्दिक स्वागत गर्नुपर्छ। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि विशेष गरी यो समय चाहिँ हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हामी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। फिलिपी 4:4 भन्दछ होइन, प्रभुमा सधैँ आनन्द गर, चाहे सुख होस्, चाहे दुःख होस्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्, अनि हामीले चाहिँ प्रभुमा आनन्द गर्नुपर्छ। अनि यो आनन्द चाहिँ ख्रिस्ट हुनुहुन्छ है। प्रभुलाई धेरै धेरै धन्यवाद, यति राम्रो है, यति राम्रो सुन्दरता, अनि यो सुन्दर सृष्टि चाहिँ परमेश्वरले गर्नुभएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। यो महान परमेश्वरलाई बाटो बाटोमा पनि उचाल्न पाउँदा हामी धेरै खुसी छौँ। हालेलुया। अघि हामी एकजना अघि हामी चाहिँ त्यहाँ एक ठाउँमा हामीले चिया खाने बेलामा
एकजना व्यक्तिलाई हामीले भेटेका थियौँ, उहाँ चाहिँ सन्यासी जीवन लिएर आउनु भएको रहेछ, अनि उहाँको अगाडि पनि हामीले भजन गाएर प्रभुको महिमा गर्दै गर्दाखेरि उहाँले भन्नुभयो, तपाईँहरूको भजन चाहिँ सुन्दाखेरि मलाई चाहिँ अत्यन्तै आनन्द लाग्यो, अत्यन्तै खुसी भएँ, बड तपाईँहरूले आनन्दसँग परमेश्वरको भजन गाउनु भयो भनेर उहाँले कुरा गर्नुभयो। उहाँ चाहिँ एउटा विशेष गरी टिओमा होइन अनि मास्टर गर्नुभएको हुनुहुँदो रहेछ, उहाँले चाहिँ इङ्ग्लिसमा कुरा गरिरहनु भएको थियो, हामीले पनि उहाँसँग कुरा गऱ्यौँ अनि उहाँ एकदमै खुसी हुनुभयो, हामीले पनि छोटो समयमा भजनबाट अनि उहाँलाई चाहिँ ख्रिस्टको सुसमाचार सुनाउन सफल भयौँ, प्रभुलाई धन्यवाद है। अनि यो बाटो बाटोमा यसरी हामी उभिएर भजन गाउनुको अर्थ चाहिँ यहाँ वरपर भएका केही व्यक्तिहरूले ख्रिस्ट येशूको नाउँलाई सुन्नु भएको होस्, सुसमाचारलाई सुन्नु भएको होस् है, अनि यो चाहिँ प्रभुको उद्देश्य हो, कोही पनि नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस् भनेर हाम्रो परमेश्वर चाहनुहुन्छ। सबैजना उद्धार पाएको, सबैजना मुक्ति पाएको हाम्रो किनभने उहाँले भन्नुहुन्छ मसँगमा प्रसन्न हुन्न, उसले चाहिँ आफ्नो खराबीलाई छोडेर पश्चाताप गरेर मतिर फर्किएको चाहिँ म हेर्न चाहन्छु, परमेश्वर त्यो चाहनुहुन्छ। प्रभुलाई धन्यवाद, यहाँ आउँदै हुनुहुन्छ, ऊ फोटो खिच्नेहरू पनि आउँदै हुनुहुन्छ, हामी यहाँ बोल्दै गर्दाखेरि पनि उहाँहरूले ख्रिस्टको सुसमाचार सुन्दै हुनुहुन्छ। यौना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यो अनन्त जीवन पाउन र अनन्त जीवन दिनको लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनु भएको छ, अनि त्यो अनन्त जीवन चाहिँ हामी तब पाउँदछौँ जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा विश्वास गर्दछौँ है। अनन्त जीवन भनेको चाहिँ अनि विशेष गरी कहिले पनि नाश नहुने जीवन, किनभने सबै शास्त्रले चाहिँ यो लङ लास्टिङको विषयमा अनि इन्टरनल लाइफको विषयमा चाहिँ बताउँदछ, अनि यही कुरा चाहिँ बाइबल धर्मशास्त्रले पनि भन्दछ कि हरेक मानिस चाहिँ नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर चाहिँ अनि लेखिएको छ। प्रभुलाई धन्यवाद भएको होस् अनि यो सुन्दर समयको लागि धेरै धेरै धन्यवाद। हामीसँग अहिले 63 जना हुनुहुन्छ, हालेलुया, प्रेज गॉड, हामी अत्यन्तै खुसी छौँ तपाईँहरूको माझमा यसरी है, अनि तपाईँहरूलाई केही भ्युजहरू देखाउँदै केही कुराहरूबाट उत्साहित गर्दै हामी चाहिँ यहाँनिर प्रभुको सेवा गरिरहेका छौँ। प्रभुलाई धन्यवाद। हाम्रो यात्राको लागि प्रार्थनामा याद गरिदिनु होला सबैजनाले हाम्रो चाहिँ, अनि विशेष गरी यात्रा आशिषमय होस्। अब पनि हामी धेरै ठाउँमा जानेछौँ अनि त्यहाँ गएर प्रभुको वचनहरू सुनाउनेछौँ है, प्रभु वचन सुनाउनेछौँ। हामी काठमाडौँ जाँदैछौँ, हाम्रो कमरेड हामी काठमाडौँ जाँदैछौँ है। भाइ सुन्नु न, सुन्छ मलाई, मेरो आवाज आउँछ? आइरहेछ दिजु, भन्नु त। अब चाहिँ भएर के, मेरो बाबुले भनेको त्यहाँ अघि न मैले कालो अक्षर भैँसी बराबर भनेर कहाँ कहाँ थिची पठाएछु कि, अनि बाबुले त्यहाँ मिलाउनु भयो, अब चाहिँ हुन्छ अरे। परमेश्वरले आशिष दिनु भएको होस्। हाम्रो प्रार्थना सधैँ हजुरको लागि छ, अनि हाम्रो यहाँनिर कमरेड सरले पोखरामा स्वागत छ भन्नुभएको छ, हजुर थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँलाई पनि, प्रभुलाई महिमा भएको होस्। हाम्रो पनि नजिक नजिकै हो सर, हामी पनि पोखरा आउने बेला भेटौँला है। एकदमै रमाइलो छ, ऊ त्यहाँ माथिबाट चाहिँ हाम्रो नारायणघाट मुगलिन जाने बाटो हो, यो चाहिँ मुगलिन भइहाल्यो, मुगलिन बजार, अनि त्यसपछि त्यो चाहिँ नारायणघाट जाने बाटो, अनि यो चाहिँ पोखरा जाने बाटो है, यो चाहिँ यसरी पोखरा जान्छ। कतिजना त आउनु भएको होला, कतिजना आउनु भएको छैन होला, अनि यो चाहिँ पोखरा जाने बाटो हो। मन्दिरा बहिनी के छ हाल खबर तपाईँको? जयमसी सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज हामीसँग एकछिन भने पनि तपाईँहरू जोडिनु भयो है प्रभुको महिमाको लागि है, हामी यो नयाँ ठाउँमा आएर केही प्रभुको वचनहरू पनि सेयरिङ गर्न पायौँ, हामीलाई धेरै खुसी लागेको छ। तपाईँहरूको उपस्थितिले हामी धेरै प्रफुल्लित भएका छौँ, परमेश्वरले हामीलाई धेरै आनन्दित तुलाउनु भएको छ है। हामी संसारको धन सम्पत्तितिर होइन तर प्रभुको वचनमा एकदमै आनन्दित हुनुपर्छ,
है प्रभुले भन्नुभएका कुराहरू मनमा सोचेर सम्झेर ल्याउँदाखेरि उहाँले हामीलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ है है उहाँले भन्नुभएको छ हेर तिमीलाई म कुनै पनि रीतिले त्याग्ने छैन कुनै पनि रीतिले छोड्ने छैन भन्नुभएको छ है हामी चाहे चाहे जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा किन नहोस् चाहे तपाईँ र म गरिब किन नहोस् है चाहे तपाईँ र म बिमारीपनमा गए जाँदै गर्दाखेरि किन नहोस् तर परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न प्रियहरू है कहिले पनि हामीलाई उहाँले त्याग्नु हुने छैन किनकि उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि भन्नुभएको छ हेर म तिमीहरूलाई टुहुरा कहिले पनि छोड्ने छैन तिमीहरूलाई एक्लो कहिले पनि छोड्ने छैन प्रभुलाई महिमा भएको होस् हामीले यति अनुग्रही परमेश्वर पाएका छौँ यति सर्वशक्तिमान दयालु परमेश्वर पाएका छौँ प्रभुलाई धेरै धेरै महिमा अनि प्रशंसा भएको होस् हालेलुया हाम्रो लर्ड तपाईँहरूलाई सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् हाम्रो यात्राको लागि तपाईँहरू जतिजना जोडिनु भएको छ तपाईँहरू सबैजनाले प्रार्थनामा सहभागिता जनाउनु भएको छ भन्ने कुरा यो उपस्थितिले हामीलाई जनाउँदछ यो उपस्थितिले हामीलाई मनमा ऊर्जा मिल्दछ उत्साह मिल्दछ हामीहरू प्रभुको राज्य विस्तारको लागि यात्रामा छौँ निस्केका छौँ प्रभुलाई महिमा भएको होस् है यो सबै कुराले हाम्रो परमेश्वरको महिमा भएको होस् थ्याङ्क यू गड ब्लेस यु अल आमेन आमेन हालेलुया जय मसी सबैजनालाई जय मसी धेरै धेरै धन्यवाद छ प्रभुलाई महिमा भएको होस् अब हामी यहाँबाट हिँडेर फेरि अब हामी जुन ठाउँमा एकछिन फेरि हामी रेस्ट गर्छौँ अनि त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई फेरि पनि हामी त्यहाँनिरको न्युजहरूलाई देखाउँछौँ ल हस् धन्यवाद जय मासी आफ्नो ख्याल गर्नुहोला